आमाको त्यो वर्षौँदेखि नखोलिएको सन्दुक आज खोलिँदै गर्दा आमाको वर्षौँ अघि दबिएका सपना निहाल्न पाएँ। त्यो सन्दुकमा थोरै धुलो लागेर छोपिए पनि आमाको त्यो जित मैले हेर्न पाएँ। जब त्यो धुलोलाई मैले हटाउँदाखेरि आमाको त्यो धमिलो सपनालाई मैले देख्न पाएँ। प्रथम उत्कृष्ट लिपि लेखामा भएका सम्मान पत्र देख्न पाएँ। तर किन त्यो आजकल चर्चित छैनन्? कसरी सन्दुकमा दबी नपुगे वर्षौँसम्म, उत्तरविहीन म, उता मेरी धरी आमा। खै किन होला आमा ती कुरालाई नजरअन्दाज गरेर पहिला मोडेकी दिन जीवनको छक्काहातर्फ दगुड्ने मेरी आमा आज भान्सामा पुन्यौले छक्का हान्न सदैव अघि बढिरहेकी छिन्, सदैव सिक्दै छिन्। स्वर्गीय धनी मेरी प्रिय आमाको त्यो चर्को र खस्रो स्वर कसरी भएछ हामीलाई सम्झाइ उझाइ गर्दा गर्दा पो रहेछ। ती फाटेका चोलीले पनि आमाको त्यो फाटेको खुट्टा छुपिएन छ। आमाको सपना फुटे जस्तै जब त्यो भत्किन लागेको आमाको त्यो सपना चर्किएको सन्दुक हेर्न पुगे र त्यो सपना चर्किएको सन्दुकभित्रको त्यही उपहारहरू देख्न पुगे, ती सम्मान पत्रहरू र मेडलहरू हेर्न पुगे। त्यो दाउरा नसल्किएर बोलेको धुवाले भन्दा पनि आमालाई सायद हाम्रो पिरले बढी रुवाएको जस्तो छ। त्यो खाना पकाउँदा जलेको हातले भन्दा पनि हाम्रो चिन्ताले बढी बोलेको जस्तो रहेछ। आमाको त्यो सपनाको हत्या हुँदा पनि आमालाई त्यति पिर परेन होला, त्यति मन दुखेन होला जति हामीलाई चाहेर हाम्रो असफलतामा आमाको मन दुखेको रहेछ। दिनहुँ आमाको सपना पाकेर हामीलाई हाम्रो भुँडीलाई पहराम दिँदै रहेछ। भगवान् तिमी कस्तो नीति बनाएको, भगवान् तिमीले कस्तो नीति बनाएको। आमाको हातको रेखामा र निधारमा भाग्य किन बलियो लेखिनौ? किन आमाको दुःखलाई तिमीले हेर्न सकिनौ? खुब शक्ति छ रे तिमीमा, तर आमा जतिको शक्तिशाली किन बन्न सकिनौ? खुब शक्ति छ रे तिमीमा, तर आमा जतिको किन बन्न दैव तिमीले सकिनौ? डाक्टर छन् रे उपचार गर्न, यता आमाको जस्तो शैलीहत यी दिन सक्छ र आमाको त्यो न्यानोपनले ठिक पारेको कहिले डाक्टरले त्यस्तो काम गर्न सक्छ र भङ्गा पलङले आमाको कागको जस्तो आराम दिन सक्छ र के सक्छ र? घरमा पहिलो स्कुलबाट आउँदा आउँदै आमाको चिच्चाहाट नसुनेसम्म चित्तै नबुझ्ने, आमालाई बोलाएर नदेख्ने जेलसम्म हामीलाई खल्लो खल्लो लाग्ने, यस्तो किन हुन्छ? आमाले वर्षौँसम्म सपना दबाएर राख्दा पनि त्यसलाई नदेख्दा त्यति पिर भएको छैन होला जति सन्तान आमाको वरिपरि नपाउँदा र नदेख्दा उनलाई भएको छ। सायद आमा शब्दमा आएको अर्थ आजीवन होला र माको अर्थ ममता माया होला। त्यसैले त आजीवन माया ममता दिन आमा सधैँ अघि बढेको छ। आमा जति जे गर्दा पनि सन्तानले आमाले सन्तानलाई सधैँ राम्रो देखेको छन् र राम्रो बाटोमा हिँडो सन्तान भनेर सोचेको छ। तर आमा होइन त्यो राम्रो बाटो हिँड्नु भएको छ भनेर हामीलाई लाग्छ। आमा त सधैँ त्यो भोलेको आगोमा ज्वालामा खुट्टाहरू न आँसु बगाई पाइला चाल्दा चाल्दै पनि थाकेको छैनन् र फिरले रोएको छैन। सन्तानको खुसी र सन्तानलाई आराम दिन आमाले त्यो तातो कोइलामा आफ्नो पाइला राख्दा हामीलाई भोकेर अघि पुर्याएको छ। नदी खोला डरेका छन् आमाले, त्यसैले त
भन्छन् नि भगवान् पनि आमाको माया पाउनको लागि र आमालाई दर्शन गर्नको लागि धरतीमा जन्मनुहुन्छ। त्यसैले आज त्यो सन्दुकहरूमा दबिँदै गरेको सपनाहरू देख्दै गर्दा आमाको त्यो इतिहास एक योद्धाको देख्न पाएँ। आमा कति बलवान र कति शक्तिशाली मेरी धरी आमा रहेछन् भन्ने कुरा बुझ्न पाएँ। आमा साँच्चै कति धरी रहेछन् भन्ने बुझ्न पाएँ। आई लभ यु आमा, आई लभ यु फर एभर। तपाईँले गर्नुभएको हरेक कुराहरूमा सदैव खुसी रहनेछु, आभार रहनेछु र तपाईँलाई कहिले दुःख दिन भन्ने बाचा अब गरिहालौँ र म गर्ने पनि छु। आमा, यो थोरै लेखेको गीतको बोल तपाईँलाई समर्पित। माया र ममता की खानी तिमी भगवानको पनि महारानी तिमी कसैले गर्न सक्दैन त्याग जति गरिएको छु आमा तिमी माया र ममता की खानी तिमी देव देवता की रानी तिमी मेरो भगवान तिमी आमा तिमी।